आज त म यति खुसी छु भनिसाध्यै छैन। काठमाडौँमा बसेर काम कति पुग्यो होला भन्दा धेरै आत्तिरहेको थिएँ। एकदमै मुठो ढुक्क फुल्ने चाहिँ नेपालकी चेली भनेर गालामुसार नआउनुहुन्छ आमाहरू, एकदम खुसी लाग्ने कुरा चाहिँ त्यही छ। फुर्सदको समयमा चाहिँ के गर्नुहुन्छ तपाईँ? अझ फुर्सदै पाएकी छुइनँ। राजनीतिप्रति इन्ट्रेस्ट चाहिँ छ भनौँ, पक्कै पनि छ। आफैले राजनीति गर्ने सोच चाहिँ अहिलेलाई तत्काललाई छैन। जे पनि मिठो लाग्ने मान्छे हो, जे नि मिठो लाग्छ खाना पाए पुग्छ। अलिकति खाना धेरै मनपर्छ, तर खुसी छु म त एकदमै। अहिले नयाँ को हुनु होला भनेर उत्सुक छु म पनि। त्यही होइन, मलाई चाहिँ फेरि यस्तो गाउँहरू डुल्न पाउँदाखेरि चाहिँ रमाइलो लाग्छ। बच्चैदेखि नै मामा घरतिर जाँदाखेरि माटोसँग खेल्न पाउँदा रमाउने नै बच्चा थिएँ। बाटाहरू थुप्रै खुलेका छन्, अब कुन बाटो पछ्याउनेले नै मेरो जिन्दगीको हरेक दिशालाई पहिल्याउँछ। सहयोगको नाम लियौँ भने त पाँच पेज भरिन्छ होला। धेरैजनाको सहयोग पाएका थियौँ। अब रङ लाउनु बाँकी छ अनि मसिनो कामहरू मात्र बाँकी छ। लगभग सक्यो। अब इक्विपमेन्ट ल्याएर फिट गर्ने फिनिसिङहरूको अब भयो। टाइलहरू पनि लगभग राखेर सकिसक्यो। अब यो पन्छ्याउने, क्लियर अप गर्ने अनि सबै मसिनो कामहरू त्यही त हो नि घरको। त्यस्तै बाँकी छ अब। तपाईँको एक हिसाबले यो ड्रिम प्रोजेक्ट जस्तो पनि थियो, एकदमै सम्पन्न हुन लागेको छ, कस्तो लाग्छ तपाईँलाई? आज त म यति खुसी छु भन्ने साध्यै छैन। काठमाडौँमा बसेर काम कति पुग्यो होला भन्दा धेरै आत्तिरहेको थिएँ। यति विकट ठाउँमा छ देखिहाल्नु भयो है। सामान ल्याउनको शास्ति, हरेक कुरा गर्न कति गाह्रो छ। यहाँ मिस्त्री पाउन गाह्रो छ, बिजुली छैन, बाटो त्यस्तै छ, बस्ने ठाउँ छैन। तर पनि सोचेको एक वर्ष पनि भएको छैन, बनाउँछु भनेर सोचेको। बिचमा फन्ड कलेक्सनदेखि लिएर सहयोग जुटाउनेदेखि लिएर हरेक काम सकिँदाखेरि एक वर्षभन्दा भित्रै सबै काम सकिने भयो भनेर सोच्दा चाहिँ यति विकट ठाउँमा है एकदमै खुसी लागिरहेको छ। धेरैजनाको सहयोगले मात्र सम्भव भयो। निकै आभारी छु। सोच्ने काम, फन्ड कलेक्सनको काम, डिजाइन गर्ने काम, अलिअलि कोअर्डिनेट गर्ने काम मैले गरेँ, तर मेरो पछाडि धेरैजनाको हात छ। मेरो अगाडि भन्न चाहन्छु, म त पछाडि नै। कोठा छ यो भवनमा? एक कोठा गर्नु कि नगर्नु, 1, 2, 3, 4, 5, 6 कोठा छ। 3 टोइलेट छ अनि सबै चाहिँ व्हिल चेयर मैत्री छ होइन। अनि एउटा त्यो 6 एउटा कोठा चाहिँ अलिकति इन्फर्मेटिभ, त्यो एउटा चाइल्ड प्ले एरिया भनेर बनाएको छौँ। त्यो चाहिँ मेरो फेभरेट कोठा हो। अब त्यसको के गर्ने, कसरी एक्जिक्युट गर्ने भन्दा बाँकी छ। एउटा स्टोर रुम पनि छ, त्यति एउटा कोठा छ। कसरी यसलाई सञ्चालन गर्ने योजना बनाउनु भएको छ कि पहल गर्नुभएको छ? पहल गरेका छौँ। हामीले गाउँपालिकालाई हस्तान्तरण गर्छौँ। दरबन्दीको लागि कोठा पनि अप्रुभ भइसक्यो। नर्स अनमीहरूको लागि स्वीकृति पाइसक्यौँ। अब गाउँपालिकालाई हस्तान्तरण गरेपछि उहाँले निरन्तर रूपमा यो पछिसम्म लगिरहनुहुनेछ। हाम्रो तर्फबाट हेल्थ क्याम्प अर्गनाइज गर्ने, डक्टर्सहरू भिजिटमा लिएर आइराख्ने हाम्रो जिम्मा भयो, तर निरन्तरता यसले पाइराख्नेछ। कति जति लगानी लाग्ने भयो यसमा, कसले सहयोग गर्नुभयो? सहयोगको नाम लियौँ भने त पाँच पेज भरिन्छ होला। धेरैजनाको सहयोग पाएका थियौँ। अब एउटा फाइनल अडिट गरेर हस्तान्तरण गर्ने क्रममा सबैजनालाई सम्मान पनि गर्नेछौँ। अब अहिले सबैको नाम लिएर साध्य छैन। मुख्य भन्नुपर्दा गोर्खाईको प्यानलले हामीलाई यो सबै भित्ता बनाउन सहयोग गरिदिनु भयो। अनि त्यसपछि आएर हाम्रो लक्ष्मण बाबु श्रेष्ठ स्मृति कोषबाट सहयोग पायौँ, जगदम्बा इन्टरप्राइजेसबाट सहयोग पायौँ, अनि हामीले मिसेस नेपाल हङकङबाट सहयोग पायौँ, र एउटा ग्रुप अफ कम्पनी छ, मैले ठ्याक्क अहिले नाम बिर्सेँ, उहाँहरूले पनि 7 लाख रुपियाँ सहयोग गर्नुभयो। ठुला सहयोगी दाताहरू अरू पनि मैले सायद छुटाएँ होला। अब अहिले नाम लेख्दा छुट्ने सम्भावना धेरै हुन्छ, त्यसैले एकैचोटि लगभग 60 लाख जति लागत लाग्यो। अब जी सामानको सहयोग र सबै गरेर, क्यासै त्यति सहयोग होइन, टोटल लागत सबै गरेर 60 लाख जति लाग्यो। तपाईँ पटक पटक आइरहनु भएको छ, कतिचोटि जति आउनुभयो यहाँ, कति दिन जति बस्नुभयो होला? बस्यो त थुप्रै दिन बस्यो। हाम्रो बासै यही घरको पछाडि कोठामा थियो। त्यो बेला प्लास्टर पनि भएको थिएन, झ्याल ढोका केही पनि थिएन, बारेर बसेका थियौँ। यो रुख त हाम्रो घर जस्तै भइसकेको थियो ठ्याक्क। कति दिन, कतिचोटि त याद छैन, जे होस् आएँ 10 जति आएँ होला। जब तपाईँले सुरुमा चाहिँ यो चेपाङको जो दुर्गम क्षेत्रमा, चेपाङ बाहुल्य क्षेत्रमा चाहिँ स्वास्थ्य चौकी बनाउँछु भनेर भन्नुभएको थियो होइन, हजुर, ब्युटी विथ पर्पजको लागि, मिस वर्ल्डको लागि,
त्यो बेला भनेको र अहिले गर्दै जाँदाखेरि कतिको गाह्रो महसुस गर्नुभयो? गाह्रो चाहिँ धेरै गाह्रो भयो होइन, किनकि यो मेन चाहिँ ठाउँै अलिकति च्यालेन्जिङ भइदियो, एकदमै बिकट छ, धेरै बिकट छ। अहिले त धेरै सुगम भएको, हामी पहिलोचोटि आउँदा त जान आउनलाई अहिले एक दिनले पनि पुगेको थिएन है, घर पुग्दा त राति एघारै बसेको थियो, अहिले जान आउन धेरै सुगम लागेको छ। हामी ऊ पछाडिको बाटो आएको थियौँ, हिँड्न चाहिँ लगभग 45 मिनट जति हिँडेका थियौँ, त्योभन्दा अगाडि ट्र्याक्टरमा पनि आयौँ, धेरै थरी हरेक साधनमा आयौँ आउन चाहिँ, तर सोचेको भन्दा धेरै गाह्रो भयो। हाम्रो उदासजीको सहयोग बिना, मेरो आमाको सहयोग बिना, एकजना गाउँकै मिस्त्रीहरूको सहयोग बिना होइन, हाम्रो गाउँपालिकाको अध्यक्षको सहयोग बिना र दाताहरूको सहयोग बिना त केही सम्भवै थिएन। हरेकजना अब अहिले मैले भनिहालेँ, नाम लिँदाखेरि धेरैको छुट्ने सम्भावना हुन्छ, तर उहाँहरूको सहयोगले नै सम्भव भयो। अब कतिपय स्वास्थ्य चौकीहरूमा अथवा स्वास्थ्य संस्थाहरूमा दरबन्दी अथवा कर्मचारीकै अभाव छ, यहाँ सञ्चालनको लागि चाहिँ गाउँपालिकासँग तपाईँले समन्वय गरिनु भएको छ भन्नुभयो, कस्तो प्रतिक्रिया पाउनु भएको छ? एकदम उहाँहरू उत्साहित हुनुहुन्छ, खासमा यो जग्गा पनि उहाँहरूकै सहयोग हो, सँगै वडा कार्यालय छ, वडा कार्यालय सँगसँगै हाम्रो स्वास्थ्य चौकी छ, र उहाँहरूको उत्साहले नै हामीले 8 पायौँ। बनाइदिइसकेपछि सञ्चालनमा चाहिँ कठिनाइ हुँदैन भनेर त्यो 8ले नै हामीले बनाएका हौँ, र दरबन्दी पनि स्वीकृत भइसक्यो, त्यसैले निरन्तरता पाउने कुरामा समस्या छैन। जस्तै अब मिस नेपाल 2019 को तयारी पनि भइरहेछ, तपाईँले चाहिँ आफ्नो जीवनलाई कसरी अगाडि बढाइरहनु भएको छ आजकल? व्यस्त चाहिँ अब अहिले पनि म मिस नेपालै छु होइन, अब नयाँ मिस नेपाल चयन नहुन्छसम्म त्यसको आफ्नै जिम्मेवारीहरू छन्, साथसाथै अब आउने वर्षहरूलाई कसरी लाने भन्ने कुरा एउटा ठुलो चुनौती छ मेरो लागि पनि। सानै उमेरमा एक हिसाबको सफलता पाइहालेँ, त्यसलाई निरन्तरता दिनु र त्योभन्दा अझै माथि पुग्नु भनेकै ठुलो च्यालेन्ज हो मेरो लागि अहिले। बाटाहरू थुप्रै खुलेका छन्, अब कुन बाटो पछ्याउनेले नै मेरो जिन्दगीको हरेक दिशालाई पहिल्याउँछ, त्यसैले अब एकदम सोचेर सम्झेर अगाडि पाइलाहरू चाल्नु छ। कहिलेकाहीँ सानो गल्तीले पनि ठुलो हुनसक्छ पछि गएर, त्यसैले एकदम केयरफुल हुन जरुरी छ, त्यसैले म त्यसमै सोचमग्न छु भनौँ न, कसरी अगाडि लाने भनेर। बाटो त पहिल्याउनु भयो होला, आर्किटेक्ट भयो, अर्को चाहिँ एउटा तपाईँको एउटा संस्था पनि छ होइन, के छ भन्न मिल्छ? अब अहिले आएर चाहिँ एउटा विश्वमै प्रख्यात भइसकेपछि देशको लागि के कन्ट्रिब्युट गर्न सक्छु भन्ने हुन्छ, नेपालको लागि के गर्न सकिन्छ, अब आफ्नै पेसा अँगाल्नु पनि त्यो छँदैछ, आफ्नो पढाइ नै मलाई अझै मास्टर्स पनि गर्न मन छ, त्यो पनि छ, सँगसँगै सोसियल वर्कहरू गर्न मन छ होइन, अब चाहेर पनि नचाहेर पनि मिडिया फिल्डमा आइसकेपछि धेरै ठाउँमा मेरो प्रेजेन्सले पनि कति हेल्प गरिदिन्छ भन्नुहुन्छ, म कतै गएर बोलिदिए मात्र पनि कति च्यारिटीहरूले सहयोग पाउनुहुन्छ, मेरो कति प्रेजेन्सले मात्र पनि त्यो ठाउँको कस्तो भन्ने, जस्तो बाह्रमा अस्ति एउटा हावाहुरी चल्दाखेरि एउटा सानो इन्स्टाग्राम पोस्टले धेरै सहयोग भएको थियो, त्यस्तो त्यस्तो कुराहरूमा धेरै ठाउँमा मेरो उपस्थितिको लागि रिक्वेस्टहरू आउँछ कि, अब त्यसमा मिलाएर लानुपर्छ, कहाँ जाने कहाँ नजाने, त्यो व्यस्तता नै त्यसैले बढ्दो रहेछ कि, त्यसैले अब यो चाहिँ सोचेर सम्झेर कसरी अगाडि लाने भन्ने कुरा छ। अब तपाईँ चाहिँ अब विभिन्न तयारी पनि गर्दै हुनुहुन्छ भनेर भन्नुभयो होइन, यो मिस नेपाल भइसकेपछि अथवा मिस वर्ल्डमा गएर आइसकेपछि तपाईँले फरक महसुस गर्नुभएको जीवनमा, घर परिवारदेखि लिएर कस्तो महसुस गर्नुभएको? घर परिवारमा त अब त्यही आफ्नो पुरानै छोरीजी हो, त्यही अलिकति फेमस छु भन्ने कुरा हुन्छ, उहाँहरूले बाहिर जाँदा धेरै चिन्नुहुन्छ श्रृङ्खलाको आमा बुवा भनेर, त्यो कुरा छुट्टै छ, घरमा त म त्यही नै छु, तर बाहिर हिँड्दा यहीँ गाउँ नै आउँदाखेरि मनहरी बजारदेखि यहाँसम्म आउँदा मिस वर्ल्डमा जानुभन्दा अगाडि त्यति चिन्नुहुन्थेन, किनकि मिस नेपाल भनेर त्यति परिचित थिएन पहिला, तर अहिले आएर त्यो बाटोमा हिँडिराख्दाखेरि किराना पसलमा घरमा बसिरहनु भएका आमा बुवा महिला दिदीबहिनी दाजुभाइहरू साना बच्चाहरूले पनि चिन्छन्, खुसी लाग्छ। विदेश जाँदाखेरि पनि एयरपोर्टदेखि नै मिस नेपाल भनेर चिनिदिनुहुन्छ, नेपालकी चेली भन्नुहुन्छ, एकदमै मुटु ढुक्क फुल्ने चाहिँ नेपालकी चेली भनेर गालामुसार नआउनुहुन्छ आमाहरू, एकदम खुसी लाग्ने कुरा चाहिँ त्यही छ। अलिकति अब जस्तै हामीसँगै गाडीमा आयौँ झन् 1.5 घन्टा होइन, त्यो एकदम अप्ठ्यारो बाटो थियो होइन, जोखिमपूर्ण नै थियो, त्यसपछि हिँडेर आयौँ। अब यो हिसाबले चाहिँ तपाईँले जुन तपाईँको एउटा चाहिँ हाइट छ मिस नेपाल होइन, मिस वर्ल्डमा तपाईँको राम्रो प्रस्तुति रह्यो, अलिकति त्यो अप्ठ्यारो फिल हुँदैन मेन्टेन गर्नको लागि चाहिँ? ए हुँदैन, मलाई चाहिँ फेरि यस्तो गाउँहरू डुल्न पाउँदाखेरि चाहिँ रमाइलो लाग्छ, बच्चैदेखि नै मामा घरतिर जाँदाखेरि माटोसँग खेल्न पाउँदा रमाउने नै बच्चा थिएँ, झन् खुसी लाग्छ, त्यस्तो हिँड्न पाउँदा यसरी नेपालको वास्तविकता बुझ्न पाउँदा त झन् खुसी लाग्छ नि, किनकि सहरमा मात्र बसेर त त्यो सुख सयालमा त नेपालको वास्तविकता देखिँदैन,
अब यहाँ आएर हेर्दाखेरि अझ यो त केही पनि होइन, अझै धेरै विकट ठाउँहरू छन्, अझै धेरै दुःखमा बाँचिरहेकाहरू हुनुहुन्छ, त्यसैले बुझ्न पाऊँ जस्तो लाग्छ। अझै नेपालमा धेरै ठाउँ जान बाकी छ, मलाई त अझै यस्तै ठाउँहरू डुलिरहन पाऊँ जस्तो लाग्छ। फुर्सदको समयमा चाहिँ के गर्नुहुन्छ तपाईँ? हजुर, फुर्सदै पाएकी छुइनँ। फुर्सद पाएँ भने चाहिँ पढ्न लेख्न मन छ, धेरै भयो लेख्न नपाएको, मलाई लेख्न धेरै रुचि छ, अध्ययन गर्न मनपर्छ। अब मिस नेपालको जुन एउटा ताज हस्तान्तरण गरिसकेपछि चाहिँ आफ्नो किताब लेख्ने पनि योजनामा छु होइन, अब हेरौँ समयले कतिको दिन्छ, आफ्नो दिमागले कतिको क्रिएटिभिटी दिन्छ। मलाई चाहिँ एक्लै बसेर रमाउन, यसै कति घुम्न गयो भने पनि एकान्तमा जान मनपर्छ, अध्ययन गर्न मनपर्छ। किताब चाहिँ कस्तो हुन्छ? नोभल्सहरू पढ्छु, यस्तै भन्ने छैन, जस्तो पनि इन्फर्मेटिभ कुरा छ भने बायोग्राफीदेखि लिएर फिक्सनदेखि लिएर हरेक कुरा, यस्तो यही भन्ने छैन। किताब पढ्दाखेरि हरेक किताबले केही न केही सिकाउँछ, त्यसैले हरेक थरीको विधा मनपर्छ। लेख्ने भनेको चाहिँ, लेख्ने चाहिँ पहिलादेखि डायरी लेख्ने बानी थियो, सानैदेखि हजुरबाले एउटा डायरी दिएर अब हरेक दिन लेख्नु है भनेर सायद 5 क्लासमा हुँदा दिनुभएको थियो, त्यही बेलादेखि डायरी लेख्ने बानी लाग्यो। त्यो लेखनमा चाहिँ अलिकति त्यसले सहयोग गर्यो। फिक्सन लेख्न मन छ, एउटा स्टोरी दिमागमा छ, अब नोभल साँच्चै लेख्ने बेला भएपछि खुलाउँला। जस्तै अब भर्खरै तपाईँ कि आमा मुनु सिग्देल चाहिँ नेकपा मकवानपुरको अध्यक्षमा चयन पनि हुनुभएको छ होइन, उहाँ प्रदेश सांसद पनि हुनुहुन्छ, अब बुवा चाहिँ तपाईँको प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, राजनीतितिर चाहिँ अलिक एट्र्याक्सन भएको छैन अझै पनि? राजनीति भने धेरै अट्र्याक्टिभै कुरा हो, चासो लाग्ने विषय हो, र सबैले चासो राख्नु पनि पर्छ। म हरेक अन्तर्वार्तामा यही भन्छु, चाख्नुपर्छ, चासो राख्नुपर्छ, घटनाहरूको बारेमा अपडेट्स राख्नुपर्छ, देशमा के गइरहेछ गतिविधि बुझ्नुपर्छ, किनकि आफूले नबुझेसम्म हामीले क्वेसन औँला उठाउने ठाउँ हुँदैन क्या, आफूले बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबमा चासो त सानैदेखि राजनैतिक परिवेशमा हुर्किएँ, अलिकति सबकन्सियसली नै पनि राजनीतिप्रति इन्ट्रेस्ट चाहिँ छ भनौँ, पक्कै पनि छ। आफैले राजनीति गर्ने सोच चाहिँ अहिलेलाई तत्काललाई छैन। तर त्यसमा जति पनि अब नेतादेखि लिएर मन्त्री हुने होइन, विभिन्न चाहिँ जुन मान प्रतिष्ठा छ त्यसले तपाईँलाई आकर्षण गर्न सकेन? होइन, यस्तो कुरा हो, राजनीतिकर्मी भइसकेर एउटा पोजिसनमा पुगिसकेपछि त्यो जति पावरफुल पोजिसन कुनै पनि हुँदैन। साँच्चै नै परिवर्तन ल्याउनु छ भने म हरेकचोटि यही भन्ने गर्छु, त्यो कुराले चाहिँ लोभलाग्दो लाग्छ, तर त्यहाँ पुग्ने बाटो चाहिँ धेरै कठिन छ होइन, भने जस्तो सजिलो पनि छैन, र त्यहाँ पुग्नलाई सिधा बाटोले पनि नपुग्ने जस्तो स्थिति छ। त्यसैले अहिले तत्कालको लागि चाहिँ राजनीति भनेर सोचिसकेको छैन, आफू पनि अब्बल हुनु पऱ्यो, अरूभन्दा म अझै अब्बल छु भनेर आफूलाई एउटा स्थापित त गर्नु पऱ्यो होइन। आफूमा धेरै कमजोरीहरू छन्, आफै पहिला अब्बल हौँ। त्यसपछिको आग्रह अनुरोध आउँछ, जस्तै अब नेताको छोरी नेता अथवा नेताको छोराछोरीलाई चाहिँ स्पेसली होइन सजिलो पनि हुन्छ, कतिपय पार्टीभित्रैबाट पनि त्यस्तो खालको कुरा आउँछ होइन, भारतमा हेरौँ नेपालमा हेरौँ देशमा पनि त्यस्तो छ, तपाईँलाई चाहिँ कतिको त्यस्तो रिक्वेस्टहरू आउँछ पोलिटिक्सको लागि? ए, त्यस्तो सजिलो त छैन, आमा बुवालाई नै कति दुःख छ, म हरेक दिन देख्छु, त्यस्तो सजिलो पोलिटिक्स कहिले सजिलो कुरा चाहिँ होइन, हेर्दाखेरि नेता भने जस्तो लाग्छ, तर त्यो त्यति गाह्रो पेसा सायद छैन होला, मेरो आमा बुवाले आनन्दले छुट्टी लिएर बसेको सायदै कुनै दिन होला, त्यसैले गाह्रो पेसा हो, हामीले भने जस्तो सजिलो छैन। अब आमा बुवाहरू पनि आफ्नो हिसाबले अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरू पनि प्रधानमन्त्री भइसक्नु भएको पनि होइन होइन, उहाँहरूको आफ्नै एउटा छ, आफ्नै स्ट्रगल छ नि त उहाँहरूको पनि, त्यसैले त्यस्तो सजिलो भन्ने त छैन। रिक्वेस्टहरू चाहिँ आउँछ नेताहरू अथवा अरूबाट? होइन, मलाई कतै भेटघाट गर्नु पऱ्यो भने, जस्तो अब हेल्थ पोस्टै बनाउने बेला पनि कतै घर अपोइन्टमेन्ट लिनु पऱ्यो भने, अरू दरबन्दीको लागि यस्तो यस्तो कुरामा चाहिँ नि बाटोहरू उहाँले देखाइदिनुहुन्छ, म त्यो बाटोमा हिँड्न सक्छु होइन, तर स्पुन फिड गर्ने भने चाहिँ चम्ची मुखमा हालिदिने चाहिँ कहिले पनि गर्नु भएन, तर कति वेमा चाहिँ सजिलो भयो होला, त्यस्तो भएन चाहिँ म भन्दिनँ। उहाँहरूको एउटा रिच हुँदो रहेछ कि पोलिटिकल्ली इन्भल्भ भइसकेपछि, देशको हरेक कुनामा कोही न कोही चिनेको मान्छे भेट भइहाल्छ, विरोधको छोरी होइन मुनुको छोरी होइन भन्नुहुन्छ, त्यो हिसाबले हरेक ठाउँमा आत्मीय सम्बन्ध पनि गाँस्न सजिलो हुँदो रहेछ, सजिलो चाहिँ हुन्छ। अब यो मिस नेपालको चाहिँ होइन, अब चाहिँ नयाँ मिस नेपालको छनौट भइरहँदाखेरि, खोजी भइरहँदाखेरि तपाईँसँग भएको ताज अरूलाई हस्तान्तरण गर्न चाहिँ तपाईँले पाउनु हुँदैछ होइन, त्यो तयारी हुँदैछ, त्यसलाई चाहिँ कसरी अनुभव गर्नुहुन्छ? म त खुसी छु, किनकि हाम्रो 12 महिना 1 वर्ष सकिसक्यो, योपालि मिस नेपाल अलिकति
ढिलो सुरु भएको कारणले हामी चाहिँ 13 महिना नै रेनिङ क्विन हुन पायौँ, भाग्यमानी पनि छौँ एक हिसाबले। तर आफ्नो कार्यकाल सकिसकेर अब आउने पुस्तालाई त हस्तान्तरण गर्नु पर्यो, आफ्नो कार्यकालमा जति सक्दो गरिहालेँ होइन। अब इन्डिपेन्डेन्टली पनि अगाडि बढ्न सक्ने एउटा स्ट्रेङ्थ छ ममा, त्यो सोच पनि बनाइसकेँ, त्यसैले खुसी छु म त एकदमै अहिले। नयाँ को हुनु होला भनेर उत्सुक छु म पनि। अनि जाँदा जाँदै अब यो तपाईँले जीवनमा धेरै प्रगतिहरू उन्नतिहरू त गर्नुभयो होइन, आर्किटेक्ट हुनुभयो, फ्यामिलीमा सबैजना राम्रै हुनुहुन्छ, मैले चाहिँ यो गर्न पाइनँ अथवा चाहिँ यस्तो गरे भए भने त्यस्तो केही लाग्छ छैन अहिलेसम्म जीवनमा? त्यस्तो फर्केर हेर्दा केही पनि कुरामा यो नगर्दा भए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन, अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ। कुनै बेलामा फेल भइएछ भने पनि पाठ सिकाउँछ, फेलियरले झनै ठुलो पाठ सिकाउँछ, त्यसैले छैन। हरेक कुरा मन लागेको कुरा अहिले पनि गरिरहेको छु, मलाई घुम्न मनपर्छ, म घुमिरहेको छु, अझै घुम्ने प्लान्सहरू पनि छ अब आउने वर्षमा। यो वर्ष धेरै व्यस्त भएँ, मेन्टली पनि अलिक स्ट्रेस्ड भएँ, अब 2019 चाहिँ अलिकति हल्का ढङ्गले बिस्तारै कदम चाल्दै अगाडि बढ्छु होला। घुम्ने बाहेक अरू के छ तपाईँको रुचि? घुम्न निकै मनपर्छ मलाई, हाइकिङ ट्रेकिङहरू जस्तो भनौँ न, यस्तो सहरबाट अलि टाढा जान पाउँदा, यसो मिठो शीतल हावा चल्ने ठाउँमा जान पाउँदा खुसी लाग्छ। अनि आफ्नो एउटा सानो सर्कल छ मेरो, सबै आफन्तको, दाजुभाइ दिदीबहिनीको, साथीभाइको सानो सर्कल छ हाम्रो, सँगै बसेर गफ मात्र गर्न पाउँदा नि आनन्द लाग्छ। खानेकुरामा चाहिँ के खान पाउँदाखेरि म जे पनि मिठो लाग्ने मान्छे हो, जे नि मिठो लाग्छ खान पाए पुग्छ, अलिकति खान धेरै मनपर्छ, तर यसो सौखिन चाहिँ केही कुरामा पनि छुइनँ, जे पनि मिठो लाग्छ। स्पेसली आमाले बनाएको? आमा पनि व्यस्त, सानैदेखि नै आमा धेरै व्यस्त हुनुहुन्थ्यो, त्यसैले आमाले बनाउँदाखेरि खानेकुरा चाहिँ विशेष हुन्छ अरू बेला भन्दा। अनि आगामी दिनमा तपाईँको अरू ठोस केही योजना यस्तै निर्माणको कुराहरूमा त्यस्तो केही छ? अहिले तत्काललाई छैन, सोच्दैछु, मिटिङ्सहरू बस्दैछु कसरी अगाडि लाने भनेर। आफ्नै फाउन्डेसन छ, वान होम फाउन्डेसन, त्यसको थ्रुबाट के गर्न सकिन्छ, सहयोगहरू कसरी अगाडि लिएर अगाडि जान सकिन्छ भनेर खोज्दैछु, हेर्दैछु। अब ठोस केही भइसकेपछि म पक्कै यहाँहरूलाई पनि जानकारी दिनेछु। धन्यवाद। रङ कति लाग्यो त? रङ कति लाग्यो?
अहिले छैन यही सामानहरू राखेर यो फर्निचरको सामानहरू बनाउँदैछ यहाँ काठ राखेर यसरी काठ राख्नु काठ बनाउँदैछ
यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।